दार्जिलिङ महाकाल मन्दिर परिसरमा है आइरहेको भएको छ र विशेष यहाँनिर दार्जिलिङ पहाडमा अहिलेको जुन राजनीतिक अलिकति उतार चढाव भइरहेको छ है र यो जुन 12 तारिक तपाईँहरूको केन्द्र सरकारबाट जुन पिपिएस सम्बन्धी एउटा त्रिपक्ष वार्ताको लागि पत्रचार गरिन्छ भने तर अहिलेसम्म पिपिएस पत्रचार गरिएको छैन नि यस विषयमा अलिकति जानकारी नमस्कार सर्वप्रथम त
महाकाल बाबा को प्रांगण में हमी उभ अब एउटा आस्था को केन्द्र हो सधैं नै म जब जब दार्जिलिङ बस्छु मेरो कोसिस हुन्छ एकचोटि म यहाँ जरुर आउँ भनेर र जहाँसम्म तपाईले प्रश्न सोध्नु भयो राजनीतिक उथलपुथल को हेर्नुस् राजनीतिक दार्जिलिङमा हमेशा नै यस्तै प्रकारको भइराख छ यो कुनै नयाँ कुरा होइन तर जहाँसम्म पनि हिजो अस्ति मात्रै हामीहरू सबै एलायन्स पार्टी को नेतृगण नेतृत्वगण अनि हामीहरुको सबै इलेक्टेड विधायकहरू म स्वयं पनि थिए हामीहरु केन्द्रीय मन्त्री गृहमन्त्री जीसँग हामीहरुको भेटघाट भयो र उहाँले हामीहरुलाई सबैलाई त्यही एउटा वचन दिनुभएको छ कि 12 तारिखको आसपास हामीहरु एउटा इन्भिटेसन हामीहरु पठाउने छौं अनि चाँडै नै यो स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु हुन्छ सम्भवतः सितम्बर महिनाको पहिलो हप्ता नै हुन्छ होला अनि जहाँसम्म मलाई लाग्छ अब यो इन्डिपेन्डेन्स डेले गर्दा दुई चार दिन सायद कार्यालयहरू बन्द थियो होला आउँदो दिनमा कुनै पनि पल त्यो इन्भिटेसन लेटर आउनेछ अनि स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु हुन्छ हजुरहरूको च्यानलको तर्फबाट म जनतालाई यही भन्न चाहन्छु हेर्नुहोस् एउटा धेरै लामो पछि एउटा हामीले एउटा अपर्च्युनिटी पाएका छौँ यसलाई हामीले खेर जान दिनु हुँदैन अहिलेसम्म बेसी राजनीति हामीले सबैले गरौँ इन्क्लुडिङ हामीहरू सबै भनौँ है त्यसमा हो राजनीति हुन्छ पनि राजनीति गर्न कुनै पाप पनि होइन तर भए पनि जहाँसम्म यो दार्जिलिङ तराई डुवर्सको समस्याको समाधान छ त्यसलाई लिएर हामीले कहिले पनि राजनीति गर्नु हुँदैन यो एउटा अपर्च्युनिटी मौका समय हामीले पाएका छौँ हामीहरू सबै आफ्नो कुरा राख्नेछौँ अनि एउटा गोर्खाको प्रतिनिधि हुनाले दार्जिलिङको सांसद हुनाले ओभियसली हामीहरूको जनताले जे जान्छ त्यही कुरा म उहाँ राख्नेछु हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू पनि हुनुहुन्छ हामीहरूले सबै मिलेर हामीहरूको प्रयास यही हुन्छ कि झट्टैभन्दा झट्टै यो स्थायी राजनीतिक समाधानको मार्ग प्रशस्त होस् भनेर यो त्रिपक्ष वार्ताको कुरा चल्दैछ है यो त्रिपक्ष वार्तामा के राज्य सरकार पनि यसमा सहमति होला हेर्नुहोस् अब त हुन्छ हुँदैन त्यसको अहिले केही वर्णन गर्न मिल्दैन मतलब भारत सरकारको एउटा पहल हो भारत सरकारले निमन्त्रण अवश्य नै राज्य सरकारलाई पनि पठाउँछ अब हेरौँ राज्य सरकार गोर्खाप्रति र यो दार्जिलिङ तराई डुवर्सको जनताप्रति कति इमान्दार छ छैन भन्ने कुरा अब त्यो स्पष्ट हुन्छ यदि राज्य सरकार त्रिपक्ष वार्तामा सहभागी भएन भने के यो फलदायक हुन्छ होला त यसो होइन अब के अब त्यसमा अहिले केही कुरा गर्न मिल्दैन अब त्यो समय आओस् पहिले इन्भिटेसन लेटर आओस् आउँछ आउँदैन त्यसका बादमा फेरि त्यो विषयमा छलफल गरौँला आजै नै आएन भने यसो र आयो भने उसो भन्न मलाई लाग्छ त्यो ठिक होइन क्षेत्रीय राजनीति किनभने आजभन्दा पहिले पनि त्यस्तो हेर्नु वार्ताको लागि धेरै चिठीहरू आयो त्यही कन्फ्युजन बेसी हुन्छ है योपालि हामीले त्यसलाई अलिक राम्रोसँगले गर्ने हामीले भएका छौँ र मलाई त्यही लाग्छ अहिले त्यसमा केही पनि टिका टिप्पणी नगरौँ हेरौँ एकखेप इन्भिटेसन लेटर आओस् आउँछ आउँदैन त्यो राज्य सरकारमाथि छ यो यहाँका क्षेत्रीय राजनीतिक दलहरू विपक्षी दलहरूले है यहाँनिर बारम्बार भनिरहेको छ र राज्य सरकार केन्द्र सरकार बिजेपी गोर्खा जातिको लागि हित चाहँदैन भन्ने छ नि को ममता दिदी चाहन्छ टिएमसी चाहन्छ इतिहासले अहिलेसम्म हामीलाई के सिकाएको छ अनि हामीहरू आज मोदीजीलाई या भारतीय जनता पार्टीलाई म स्वयं सांसद हो भनेर भनेको होइन हेर्नुहोस् म एउटा गोर्खा पनि हो मैले पनि त दुःख भोगेको छु देखेको पनि छु हामीहरूले चाहिँ बिजेपीलाई किन दोष दिँदैछु हामीहरूको राजनीति चम्काउनको लागि बिजेपीलाई दोष दिनु म त्यस्तो केही कारण देख्दिनँ हेर्नुहोस् अब चुनावका बेलामा हेर्नुहोस् आसामको एनआरसी लिएर कति यहाँनिर हो हल्ला गरे तर त्यसको समाधान भयो त बिजेपीले नै गर्यो त जम्मू कश्मीरमा 15,000 भन्दा बेसी हामीहरूको नेपाली भाषी गोर्खा अहिलेसम्म डोमिसाइल पाएका थिएनन् उनीहरूले पनि पाए त बिजेपीले नै गर्यो त अरू राष्ट्रका ठुला ठुला समस्याका समाधान पनि बिजेपीले नै गरिदिई आएको छ त्यही भएर बिजेपीलाई दोष दिनु म चाहन्छु त उचित हुँदैन है आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हो हामीले आफ्नो राजनीति चम्काउनको लागि मोदीजीलाई दोष दिन मलाई लाग्छ त्यो उचित कदापि पनि होइन अगर हामीहरूको
समस्या को समाधान अगर कसले गर्छ भने त्यो भारतीय जनता पार्टी र केन्द्र सरकारले नै गर्ने छ। गोर्खा जाति टीएमसी ले त अमेरिका माथि के अन्याय र अत्याचार गर्यो त्यसको म आज यो मन्दिरको प्राङ्गणबाट वर्णन गर्दिन, तर हामीहरु जनतालाई समक्ष थाहा छ। आज जति अलिकति पनि आस्था र जनताले अपेक्षा राखेको छ भने त्यो भारतीय जनता पार्टी हो। गोर्खा जातिको लागि बीजेपी सरकार इमानदार छैन भन्ने पनि छ नि, कसले भन्नु? मैले त कहिले भने को क्षेत्रीय पार्टी हेर्नुहोस्, विपक्षी पार्टीलाई त आफ्नो मैले अघि नै भने नि, उनीहरूले त आफ्नो राजनीति गर्नु छ, के भनौँ। उहाँहरू हेर्नुहोस्, हिजो सुन ममता दिदीलाई गाली गर्दै थिए है, बिजेपी कि जय हो भन्दै थिए, आज बिजेपीलाई गाली गर्दैछन्, ममता दिदी के जय हो भन्दैछन्। त उनीहरूले आफ्नो राजनीति चम्काउनका लागि, त्यो स्पष्ट छ, जनताले पनि बुझ्छ नि यो कुरो। हेर्नुहोस्, यो डेमोक्रेसीमा सबैभन्दा ठुलो परीक्षा भनेको चाहिँ चुनाव हो, त्यो चुनावले पनि स्पष्ट बताएको छ। अब त्यसो मैले बताइराख्नु केही कारण अरू पनि देख्दिनँ। तपाईँले चुनावको कुरा गर्नु भने चुनाव अघि मात्र यो बिजेपी सरकारले यो आश्वासनहरू दिने काम गरिरहेछ र आश्वासन मात्र दिन्छ भन्ने छ नि यसमा। अहिले त चुनाव छैन त, हेर्नुहोस् त भन्ने कुरा मात्रै हो कि दाजु। आज मैले तपाईँलाई अघि पनि भने, हेर्नुहोस्, अगर कसैले गर्न सक्छ र सक्षम छ भने त्यो भारतीय जनता पार्टी हो। हामीहरूले अलिकति प्रतीक्षा अवश्य गर्नुपर्छ। आजसम्म के भयो के भएन म त्यतातिर जान्न, तर यो समय काल परिस्थिति एकदम ठिक आएको छ, सही समय छ, उचित समय छ, योपालि केही न केही अवश्य हुन्छ। भाइ एउटा लास्ट क्वेशन, यो होइन लामो हुन्छ, लामो होइन, यो त्रिपक्षीय वार्ता चाहिँ के यो अखिल भारतीय गोर्खा लिग एसपी शर्मा अनसन बसेको बादमा मात्र यो खोलियो भन्ने छ नि, यसमा के छ तपाईँको भन्नु? हेर्नुहोस्, अब यो डेमोक्रेसीमा के कोही मान्छे अनसन बस्न चाहन्छ भने स्वतन्त्र छ, अनि कुनै मान्छेको कुनै आफ्नो केही भनाइ छ भने त्यो पनि स्वतन्त्र छ, त्यसमा मलाई भन्नु केही छैन है। हामीहरूले आफ्नो काम गरिरहेका छौँ है, अनि हामीहरूले गृहमन्त्रीजीलाई भेट्ने प्रक्रिया त चलिरहेको छ त, पहिलोचोटि भेटेको थोडी न हो।